केपी बा केपी बा प्रवृत्तिका रूपमा जुधिएन भने, यो संस्कारका रूपमा जुधिएन भने दास भएर बस्नुपर्ने हुन्छ, दास। र कम्युनिस्ट पार्टीमा दास स्वीकार्य छैन। चिन्ता राख्नु त भएको होला, किन अर्को पक्षले प्रचार गरिरहेका छन्। अब पाउला माधव नेपालले स्वाद भनिरहेका होलान्, उहाँलाई त्यसै भनेका होलान्। माधव नेपालबाट बल्ल स्वाद पाउला प्रचण्ड भनिरहेका होलान्, उहाँलाई के सुनाएका होलान् भने त्यो लडाउनेहरू कथा। नेकपाको नाममा भएका जति पार्टी कार्यालयहरू छन्, सम्पत्तिहरू छन्, त्यो नेपालको हुनेछ, हाम्रो हुनेछ। हाम्रो केपी शर्मा ओली एउटा जिउँदो जागको उदाहरण हुन्छ। कम्युनिस्ट विचारबाट, कम्युनिस्ट आचरणबाट, कम्युनिस्ट शैलीबाट, कम्युनिस्ट तौर तरिकाबाट उहाँ विचरणको बाटोमा, पतनको बाटोमा पदले अहङ्कार पैदा गर्ने। तर पदमा भइसकेपछि विनम्रता चाहिन्छ। त्यो विनम्रताबाट उहाँ च्युत हुनुभयो। त्यसै पनि पावर भन्ने एउटा यस्तो चिज हो जसले मान्छेलाई या त आर्थिक रूपमा भ्रष्ट बनाउँछ, आन्दोलनलाई कमजोर पार्दै पार्दै धराशायी पार्ने ठाउँमा जुट्नु छ। तर कम्युनिस्ट आन्दोलन मात्रै होइन, उहाँलाई गणतन्त्रप्रति पनि कुनै अपनत्व बोध छैन, किन उहाँ गणतन्त्र विरोधी मान्छे हो। आफूले छोडो पर्यो भने कुछ नै भाँचिदियो, कुछ नै भाँचिदियो। कसैले भ्रम नराखेको हुन्छ, कम्युनिस्ट नेपालका कम्युनिस्टहरू अलोकतान्त्रिक बाटोमा जाने छैनन्। जो जान्छन् कम्युनिस्ट आदर्श च्युत भएर जान्छन्। कुर्सीका कथाहरू पनि लामा छन्। राजा वीरेन्द्रको समयको कुर्सीको कुरा पनि सन्दर्भ छ, तर अहिले म व्याख्या गर्न चाहन्छु। ज्ञानेन्द्रको समयको पनि कुर्सीको कथा छ। मैले त्यसमा प्रश्न खडा गरेका थिएँ। जापानको बादशाहको उदाहरण प्रस्तुत गरेका थिएँ मैले त्यसको। किनभने यी सबै चिजले अहङ्कार पैदा गरिरहेछ। त्यो फोटोले अहङ्कार पैदा गर्ने, ठुलो कुर्सीले अहङ्कार पैदा गर्ने, पदले अहङ्कार पैदा गर्ने। तर पदमा भइसकेपछि विनम्रता चाहिन्छ। त्यो विनम्रताबाट उहाँ च्युत हुनुभयो। उहाँमा अहङ्कार पैदा हुन्छ। पावर करप्ट्स द पिपल भनिन्छ। र तपाईँलाई थाहा छ, एब्सोल्युट पावर करप्ट्स एब्सोल्युटली भनिन्छ। त यसै पनि पावर भन्ने एउटा यस्तो चिज हो जसले मान्छेलाई या त आर्थिक रूपमा भ्रष्ट बनाउँछ, या अन्य हिसाबले उसलाई अहङ्कारी बनाउँछ। र हाम्रो केपी शर्मा ओली एउटा जिउँदो जागको उदाहरण हुन्छ। कम्युनिस्ट विचारबाट, कम्युनिस्ट आचरणबाट, कम्युनिस्ट शैलीबाट, कम्युनिस्ट तौर तरिकाबाट उहाँ विचरणको बाटोमा, पतनको बाटोमा। र सम्झेँ मैले, हाम्रो देशमा यो गोर्बाचोभको जन्म त गइरहेको छैन। गोर्बाचोभले सोभियत सङ्घको आन्दोलन, कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याइ नै दिए। र हेर्दै जानु होला केपी शर्मा ओलीजीले कम्युनिस्ट आन्दोलन कुन दिन सिद्ध्याइदिने हो। अहिले त कमजोर पार्ने अभियानमा जुट्नुभयो। कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्दै पार्दै धराशायी पार्ने ठाउँमा जुट्नु छ। तर कम्युनिस्ट आन्दोलन मात्रै होइन, उहाँलाई गणतन्त्रप्रति पनि कुनै अपनत्व बोध छैन, किन उहाँ गणतन्त्र विरोधी मान्छे हो। हामी साक्षी छौँ, यहीँ हुनुहुन्छ कमल जियान खनाल, अरू पनि यहाँ हुनुहुन्छ, अमृत बोरा, सबै पूर्व मालेका। उहाँ गणतन्त्र नेपालमा आउन सक्दैन भनेर फरक विचार राख्ने मान्छे। गणतन्त्रप्रति पनि उहाँलाई कुनै मोह छैन, माया ममता छैन। सङ्घीयता पनि विरोधी हो उहाँ। लोकतन्त्रका मूल्य र मान्यतालाई धज्जी उडाइदिनु भएको छ। उहाँले हिजो गरेको भाषणले बैठक बैठक बैठक, मलाई बैठक एलर्जी हुन्छ। तानाशाही प्रवृत्ति भएका मान्छेहरूलाई बैठक एलर्जी हुन्छ। मन विचारमा बहस छलफल मन पराउँदैन, उसमा हृदयको विशालता हुँदैन, उसमा धैर्यता हुँदैन,
उसमा संयमता हुँदैन र उहाँको एउटा मान्यता छ त्यो के भने आफूले छोड्नु पर्यो भने कुछ नै भाँचिदिने एउटा अर्को उखान छ हुन त त्यो शब्द अचेल राम्रो हुँदैन म मरे के राजा भन्छ जोसुकै राजा आज त्यो भनिहाल्नु भएर तराई त्यो त बेग्लै हुन्छ पहाड के भन्नुहुन्छ भने के हो भनेपछि जोसुकै होस् म मरे जोगी राजा भने के भन्ने भनेपछि यस्तो मान्यता बोक्ने मान्छे कुनै चिजको उहाँ सहज अवतरणको पक्षमा आउनुहुन्न यत्रो बहुमत प्राप्त गरेको कम्युनिस्ट पार्टी दुईटा महत्त्वपूर्ण धारहरू एकताबद्ध भएर कम्युनिस्ट आन्दोलन नयाँ उचाइमा पुर्याएको एउटा अवस्था विश्वभरिले दिएको राम्रो सन्देश त्यो सबैलाई उहाँले तहस नहस भएको अनि कहाँ हाल्नुहुन्छ उहाँ चुनाव उहाँलाई मनपर्ने एउटै हो केपी बा प्रवृत्तिका रूपमा जुधिएन भने यो संस्कारका रूपमा जुधिएन भने दास भएर बस्नुपर्ने हुन्छ दास र कम्युनिस्ट पार्टीमा दासता स्वीकार्य छैन दासता र स्वाधीनता बीचको लडाई हो यो लोकतन्त्र र अधिनायकवाद बीचको लडाई पनि हो कम्युनिस्ट विचार र सामन्ती विचार र सोच बीचको लडाई हो त्यसो हुनाले त्यस बारेमा तपाईले भ्रम नपार्नुहोस् दोस्रो कुरा कमल प्रचण्ड र मेरो बीचको सहमतिको मूल कुरो के हो भने कम्युनिस्ट आन्दोलनलाई यसको सिद्धान्तलाई विचारलाई नीतिलाई विधिलाई यसको पद्धतिलाई तरो गरी समातेर अगाडि बढ्नुपर्छ कम्युनिस्ट आन्दोलनलाई सुदृढ बनाउनुपर्छ लोकतन्त्रको जगलाई बलियो बनाउनुपर्छ र कम्युनिस्ट आन्दोलन लोकतन्त्रको आन्दोलन दुईटै अभिन्न रूपमा जोडिएका छन् एउटै सिक्काका दुईटा पाटा त्यस हुनाले हामीलाई थाहा छ कि कसरी आज नेपालका कम्युनिस्टले संसारले हेरिरहेछ र लोकतान्त्रिक बाटोमा अगाडि बढेको रूपमा लिएको छ अरू कसैले भ्रम नराखेको हुन्छ कम्युनिस्ट नेपालका कम्युनिस्टहरू अलोकतान्त्रिक बाटोमा जाने छैनन् जो जान्छन् कम्युनिस्ट आदर्श चियुत भएर जानुहुन्छ त्यस हुनाले हाम्रो बीचमा सबै कुराहरू कमिटी प्रणालीको आधारमा पार्टीको सिद्धान्तको आधारमा विधिको आधारमा हामी गर्नेछौँ स्वाभाविक रूपमा हामी आपसी विश्वास र सहमतिलाई पनि ध्यानमा राखेर अगाडि बढ्नेछौँ तर विधिलाई मिचेर जाने कुरा हुँदैन किन व्यक्ति प्रमुख होइन कम्युनिस्ट पार्टीमा कमिटी प्रमुख हुन्छ कमिटी प्रणाली प्रमुख हुन्छ त्यसो हुनाले यो एकता कहिलेसम्म उहाँले चिन्ता राख्नु त भएको होला किन अर्को पक्षले प्रचार गरिरहेका छन् अब पाउला माधव नेपालले स्वाद भनिरहेका होलान् उहाँलाई त्यसै भनेका होलान् माधव नेपालबाट बल्ल स्वाद पाउला प्रचण्ड भनिरहेका होलान् उहाँलाई के सुनाएका होलान् भने त्यो लडाउनेहरू कथा त्यस्तो नहुँदैन हामी राम्रो ढङ्गले एकताबद्ध भएर विगतका कमी कमजोरीलाई मूल्याङ्कन गरेर सिङ्गो कम्युनिस्ट आन्दोलनको सिङ्गो लोकतान्त्रिक आन्दोलनका कमी कमजोरीलाई ध्यानमा राखेर अगाडि बढ्नेछौँ सुविचारित रूपमा अगाडि बढ्नेछौँ न्यायोचित ढङ्गले अगाडि बढ्नेछौँ विधिसम्मत ढङ्गले अगाडि बढ्नेछौँ देशलाई पनि न्याय समाजमा पनि न्याय पार्टीमा पनि न्याय त्यही न्यायोचित व्यवस्था स्थापना गर्न हामी लागेका छौँ पत्रकार साथीहरू सम्पत्तिको बारेमा पनि कुरा एकदम क्लियर छ आधिकारिक पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा हो नेकपाको नाममा भएका जति पार्टी कार्यालयहरू छन् सम्पत्तिहरू छन् त्यो नेपालको हुनेछ हाम्रो हुनेछ जहाँसम्म अरू कसैका प्राइभेट कम्पनीहरू छन् भने त्यो प्राइभेट कम्पनीको सम्पत्ति हामी लिँदैनौँ
उतै रहोस्। धन्यवाद। अब हामी छिटै सक्नेतिर जाँदैछौँ। हाम्रो ईश्वरजीले अघि हात उठाउनु भएको छ, विनुजीले हात उठाउनु भएको छ, दुईजनालाई